आज हामी दिल्लीले डिजास्टर म्यानेजमेन्ट कमिटीले बडा काल जोडामा हामी भिजिट गऱ्यौँ। उहाँको अलिक घर पहिरोले गर्दाखेरि यो मेन चाहिँ झोडाको जुन चाहिँ प्रब्लम छ, यो एकदम यो प्रब्लमले गर्दा यो घर एकदम ड्यामेज भएको छ हगि। र म दार्जिलिङ म्युनिसिपालिटीलाई र दार्जिलिङ डिएमलाई रिक्वेस्ट गर्छु कि यो हेर्दा सानो प्रब्लम देख्छ तर यसले भोलि पर्सि गएर फ्युचरमा यसले निकै ठुलो गाउँलाई क्षति पुर्याउने हामीले महसुस गऱ्यौँ आज हामी ग्राउन्ड जिरोमा आएर हाम्रो टिम आएर हेर्दाखेरि। र म दार्जिलिङ डिएमलाई र दार्जिलिङ म्युनिसिपालिटीलाई रिक्वेस्ट गर्न चाहन्छु काइन्डली सिरियसली यो विषयमाथि उहाँले काम गरिदियोस् भनेर, अनि भिक्टिम्सहरूको लागि पनि हामी जे जति गभर्मेन्टको सहुलियतहरू पाउँछ त्यसमा चाहिँ उहाँले पुरा पुरा सहयोग गरिदियोस् डिएम अफिस र हाम्रो दार्जिलिङ म्युनिसिपालिटी अफिसले भनेर म निवेदन गर्न चाहन्छु। यो चाहिँ तपाईँको कहाँनिर छ, वार्ड कति होला? त्यो सबै निकालेर बर्बाद बनाएको त्यसले त स्वात्तै जान्थ्यो नि पानी एउटा गरेर जान्थ्यो। तपाईँ टोइलेट पनि गयो क्या? टोइलेट होइन, बरु पाल्छ छोडिदिनु भयो भने भोलि यो चाहिँ निकालिदिन्छौँ। यो चाहिँ यहाँ समाजबाट इमर्जेन्सी समाजको जति किनभने एउटै हो, कोही बेला चाहिन्छ अब हामीले बरु यो चाहिँ होस् कि अहिले चाहिँ अब फेरि आउनु पनि होइन, तर भोलि त्यो केटाहरू अब साइकल आउँदाखेरि बिहानमै लगेर भोलि उनीहरूले काम गर्नु पर्छ। यो चाहिँ अब यो जेनेरल डिजास्टर म्यानेजमेन्ट कमिटीको तर्फबाट अनि अझै एडवर्ड सालको एडवर्ड फाउन्डेसनबाट पनि है उहाँले दिनुभएको छ तपाईँहरूलाई हो। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। सानो रिपोर्ट चाहिँ गर्छ।